सम्झनै नपर्दिए हुन्थ्यो भने पनि बिर्सन सकिँदो रहेनछ त्यो कालो दिन, कहाली लाग्दो दिन, अर्थात् नेपाल र नेपालीलाई जीवनभर दुःख दिने गरी असङ्ख्य चोट दिएर गएको दिन 2072 साल वैशाख 12 गते। एकपटक भूकम्पले पुर्याएको अपूरणीय क्षतिको तथ्याङ्क हेरौँ। भूकम्पका कारण भएको क्षति मृत्यु 8671, घाइते 16808, प्रभावित जिल्ला 32, पूर्ण क्षतिग्रस्त निजी निवास 4,94,717, आंशिक क्षति भएका निजी निवास 2,67,373, पूर्ण क्षतिग्रस्त सरकारी कार्यालय 415, आंशिक क्षति भएका सरकारी कार्यालय 3,093, सांस्कृतिक सम्पदा 753, शैक्षिक संस्था 7,555, स्वास्थ्य संस्था 544, कुल भौतिक क्षति 7 खर्ब रुपैयाँ बराबर। भूकम्प गएको 4 वर्ष बितिसक्यो तर अहिलेसम्म भौतिक संरचना पुनर्निर्माणको काम करिब आधा मात्रै सकिएको छ। पुनर्निर्माणमा भएको प्रगति, निजी निवास निर्माण 3,82,277, निर्माणाधीन निजी निवास 2,30,665, निर्माण सुरु नभएका 1,49,368, पुनर्निर्माण सम्पन्न शैक्षिक संस्था 2,506, पुनर्निर्माण सम्पन्न स्वास्थ्य संस्था 312, पुनर्निर्माण सम्पन्न सांस्कृतिक सम्पदा 224, पुनर्निर्माण सम्पन्न सरकारी भवन 232। पुनर्निर्माणका लागि अहिलेसम्म 309 खर्ब रुपैयाँ खर्च भइसकेको छ भने बाँकीका लागि करिब 7 खर्ब रुपैयाँ आवश्यक भएको पुनर्निर्माण प्राधिकरणले जनाएको छ। 4 वर्ष अघि गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर 7.6 रेक्टर स्केलको भूकम्प गएको थियो, जसको अझै पराकम्पन भइरहेको छ र विज्ञहरूले नेपाल अझै भूकम्पको उच्च जोखिममा रहेको बताइरहेका छन्। तर पनि हामीले निर्माण गरिरहेका भौतिक संरचना भूकम्प प्रतिरोधी छैनन्।